के गरी अब मधु छेत्री दिदीले जुन कुराहरू भन्नुभएको छ टिकटकमा, म बच्चा जन्माउँदिनँ अथवा बच्चालाई चाहिँ अब खेरै फाल्नुपर्ने अवस्था आउँदैछ भनेर भन्नुभएको छ नि त, यो भनेको उहाँले क्षणिक सोच्नु भएको छ कि होइन. अहिले हुन त यस्तो समयमा जो कोहीको दिमागमा आउने कुराहरू पनि त्यही हो, तर त्यसको त्यो यो कुराहरू चाहिँ भोलिको दिनलाई सोचेर बच्चालाई जन्म दियो भनेदेखि एउटा पुण्यको कर्म पनि हुन्छ कि. अब बच्चा पेटमा छ होइन, अब हुन त या उहाँलाई धेरै यातना पनि भएको छ होला, कुटपिट पनि भएको छ होला, श्रीमानबाट उहाँले माया पाउनु भएन, घर परिवारबाट माया पाउनु भएन होइन. यो समयमा जति माया उहाँले पाउनु पर्थ्यो त्यो पाउनु भएको छैन. त्यो चाहिँ उहाँको लाइफबाट, सामाजिक सञ्जालबाट हामीले देखेर त्यो आफ्नो मनमा त्यो फिल पनि गरिरहेछौँ होइन. कति पीडाहरू चाहिँ उहाँलाई छ, तर पनि यस्तो अप्ठ्यारो समयमा उहाँले चाहिँ पेटमा आइसकेको बच्चालाई जन्म दिनुभयो भनेदेखि भोलि त्यो बच्चाले चाहिँ आमालाई बुझ्न सक्छ नि त होइन. बाबुले दिन नसकेको माया त्यो बच्चाबाट उहाँले पाउन सक्नुहुन्छ नि त. जब एउटा महिला एउटा गर्भ अवस्थामा हुन्छ होइन, उसको पेटमा बच्चा आइसकेपछि उसको श्रीमानले साथ दिँदैन भनेदेखि त्यहाँ चाहिँ त्यो जतिको दुःखको कुरा केही पनि हुँदैन अरे होइन. तर उहाँले चाहिँ अहिले जुन के समस्या भए पनि होइन, अब बच्चालाई चाहिँ म बच्चा राख्दिनँ होला अथवा बच्चा जन्माउँदिनँ होला त्यो भन्नु चाहिँ गलत हो होइन. किनभने बच्चाको त कुनै दोष छैन नि त होइन. बाउले जे गर्यो, गल्ती गरिरहेको छ, गलत गरेको छ, बाउले सजाय भोग्ने हो, त्यो बच्चाले सजाय भोग्ने होइन होइन. जस्तो सुकै समस्या आए पनि, जस्तो सुकै अप्ठ्यारो समयमा भए पनि बच्चालाई चाहिँ दोषी बनाएर अथवा बच्चालाई चाहिँ यो संसारमा नै ल्याउँदिनँ भन्ने खालको कुराहरू चाहिँ नगर्नु होला होइन. त्यो बच्चाले बिचराले यो संसारलाई देखेको छैन, बुझेको छैन, उसले चाहिँ आफ्नो बाउ कस्तो भनेर बुझेको छैन होइन. त्यो बुझ्नको लागि पनि त्यो बच्चा चाहिँ जन्मिनुपर्छ होइन. पनि नारीको जीवन नै बुझ्न नसक्ने जीवन छ क्या होइन. जे गर्दाखेरि पनि कहिले जोस नपाउने होइन, कहिले हामीले आफ्नो खुसी खोज्दाखेरि त्यो खुसी पाउन नसक्ने होइन, अनौठो खालको जीवन लाग्छ मलाई होइन. जसरी मधु छेत्री हुनुहुन्छ, एउटा आफूमा एउटा सक्षम होइन, एउटा आफूमा कला भएको मान्छे हुनुहुन्छ होइन, एउटा राम्रो गायिका हुनुहुन्छ. गायिका जस्तो चर्चित मान्छेहरूको जीवनमा त्यस्तो खालको घटनाहरू घटिरहेको हुन्छ भनेदेखि हामी साधारण मान्छेको जीवनमा त त्यस्तो खालको घटनाहरू त दिन प्रतिदिन घटिरहेकै हो, तपाईँ हामीले हाम्रो समाजमा देखिरहेछौँ होइन. अथवा मधु छेत्रीले जसरी आफ्नो जीवनलाई एक्लो रूपमा हिँडाइरहनु भएको थियो, छोरी थिइन् होइन, त्यसमा आफ्नै तरिकाले रमाइरहनु भएको थियो नि त. बिचमा एक्कासी अर्को मान्छेको आगमनले उनको जीवन फेरि पनि परिवर्तन हुनसक्छ, अझै पनि राम्रो तरिकाले अगाडि बढाउन सक्छु भनेर उहाँले त्यो फेरि पनि दोस्रो विवाहलाई स्वीकार गरेर होइन, फेरि पनि म दोस्रो विवाह गरेर समाजलाई केही परिवर्तन गर्न चाहन्छु अथवा एउटा राम्रो सन्देश पनि दिन चाहन्छु. किनभने महिलाले दोस्रो विवाह गर्छु भनिसकेपछि हाम्रो समाजले अलिकति रुचाउँदैन क्या होइन. तथा नाम अथवा उसलाई चाहिँ भन्ने शब्दहरू चाहिँ फरकै हुन्छ क्या होइन. अब त्यो पुरुषमा चाहिँ त्यस्तो कुराहरू चाहिँ लागु हुँदैन, जति कुराहरू चाहिँ महिलाले सुन्नुपर्छ, भोग्नुपर्छ. पक्कै पनि मधु छेत्रीले दोस्रो विवाह गर्दाखेरि कतिपयले राम्रो भन्नुभएको थियो, कतिपयले नराम्रो पनि भन्नुभएको थियो होइन. र आज झन् त्यसमाथि नराम्रो हुँदाखेरि चाहिँ उहाँलाई त्यो के एक प्रकारको मान्छेले भन्छ नि त गिल्टी फिल गर्छन् नि त होइन. त्यो पछुताउने खालका शब्दहरू पनि कतिपयले भन्नुभएको छ. जुन देशमा बस्नु भएको छ, जुन ठाउँमा हुनुहुन्छ, त्यही देशको कानुन र नियम अनुसार उहाँले चाहिँ एउटा गलती कसैले गरिरहेको छ भने, कसैले गलत गरिरहेको छ भनेदेखि चाहिँ आफ्नै श्रीमान होस् या आफ्नै मान्छे होस्, त्यसलाई चाहिँ कानुनी दायरामा चाहिँ ल्याउनु पर्छ जस्तो लाग्छ मलाई. भोलिको दिनमा फेरि पनि यस्तै क्रियाकलापहरूले गर्दाखेरि अरू कसैको जीवन चाहिँ बर्बाद नहोस् होइन. एक पक्ष कुरा नसुन्नुहोस् भनेर भन्नुभएको छ भनेदेखि अब तपाईँले पनि बोल्नु पर्यो के सत्य हो होइन. अहिलेसम्म मोदी दिदी एक्लै बोलिरहनु भएको छ, एक्लै आफ्नो कुरा राखिरहनु भएको छ भनेदेखि यो चासोको विषय पनि हो, के भइरहेको छ त परिवारभित्र होइन. किन दिदी यसरी बोल्नु बाध्य हुनुभयो, किन यसरी रोएर सामाजिक सञ्जालमा आउनु पर्यो, किन उहाँले चाहिँ म चाहिँ घर परिवारबाट खुसी छैन अथवा मलाई चाहिँ यातना दियो अथवा कुटपिट गर्यो किन भन्नुभएको छ त. यो कुराहरू चाहिँ सबैजनाको मनमा एउटा चासोको विषय पनि बनेको छ. यसलाई चाहिँ क्लियर गर्नको लागि होइन, एउटा सामाजिक मान्छे र एउटा सामाजिक सञ्जालमा छाइसकेको मान्छे भइसकेपछि यो चासोको विषय पनि बन्छ होइन. हुन त उहाँको पारिवारिक कुरा हो नि त, एउटा श्रीमान र श्रीमती बिचको कुरा हो, तर उहाँ एउटा साधारण मान्छे भएकै कसैलाई टाउको दुखाएको विषय पनि बन्दैन. त्यो एउटा सामाजिक सञ्जालमा आइसकेपछि क्लियर चाहिँ हुनुपर्छ होइन. सुरेशजीले यदि उहाँको कुराहरू उहाँको मनमा छ भनेदेखि उहाँले चाहिँ खुलेर यस्तो यस्तो भएको छ है भनेर चाहिँ भन्न जरुरी छ होइन. यदि सुरेशजी आएर बोल्नुभयो भनेदेखि अथवा उहाँले आफ्नो कुराहरू राख्नुभयो भनेदेखि त सत्य र असत्य त छुट्टिन्छ नि त होइन. दर्शकबिन, यति बेला एकदमै चिन्ताको विषय रहेको छ है. एकदमै लोकदोरी गायिका मधु छेत्रीजीको टिकटक लाइभले गरे चाहिँ सबैजना यति बेला हामी सबैजना दुःखी पनि छौँ र के हुँदैछ कसो हुँदैछ हामी सबैले हेर्दै बुझ्दै पनि आएको छौँ. र यसै विषयमा कुरा गर्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ सामाजिक अभियन्ता व्यवहारिसे लासको सारथी पूजा विश्वकर्मा बस्नेतज्यू. उहाँलाई चाहिँ हामी कार्यक्रममा स्वागत गर्न चाहन्छु. स्वागत छ जी हजुरलाई. हजुर, धन्यवाद. हजुर, अब मैले सुरुवातमै भनिहालेँ, यति बेला सोचे चाहिँ जिन्दगी रहेनछ भने जस्तै मधुजीको जिन्दगी पनि त्यस्तै भइरहेको छ होइन.
तपाईँले नि हेर्नुभयो होला पक्कै पनि, उहाँ रुँदै भिडियोमा आउनुभएको थियो, टिकटक लाइभमा आउनुभएको थियो, र उहाँको यो यातना वेदना हामीले सहन पनि सकिरहेको छैनौँ, के हुँदैछ कस्तो हुँदैछ भइरहेको छ। तपाईँले कसरी लिनुभयो यसलाई? एकदम पक्कै पनि मनमा पनि एकदम धेरै दुःख लाग्यो सामाजिक सञ्जालमा उहाँले बोलेका कुराहरू सुन्दाखेरि, होइन एउटा आँटीले नाहारी जसलाई चाहिँ अहिले पछिल्लो समयमा आफ्नै परिवारबाट एउटा पीडा परिरहेको छ, पीडामा हुनुहुन्छ होइन, र उहाँले बोलेका प्रत्येक शब्दहरू सुन्दाखेरि चाहिँ एकदम दुःख पनि लाग्यो। एउटा आफ्नो घरको परिवारले चाहिँ होइन आफ्नो एउटा बुहारी जस्तो मान्छे, एउटा श्रीमती जस्तो मान्छेलाई चाहिँ त्यस्तो खालको यातना दिन सक्छ र जस्तो पनि लाग्छ मलाई, होइन धेरै दुःख लाग्यो। हजुर, त्यही त अब उहाँको भनौँ न पहिलो विवाह असफल रहेकै कारणले गर्दाखेरि उहाँले लामो समय चाहिँ एक्लो जीवनमै बिताउनु भएको थियो, र त्यस पछाडि अहिले दोस्रो विवाह गरिसके पछाडि उहाँको जीवनमा चाहिँ अलिकति खुसी फर्क्यो भनेर हामीले सोचेका थियौँ होइन। एउटा नारीको जिन्दगी चाहिँ के हुन्छ, कति बेला के हुन सक्दो रहेछ भनेर चाहिँ हामी कसैले आकलन गर्न सकिँदैन रहेछ, के लाग्यो तपाईँलाई? एकदम पक्कै पनि नारीको जीवन नै बुझ्न नसक्ने जीवन छ क्या, होइन जे गर्दाखेरि पनि कहिले जोस नपाउने, होइन कहिले हामीले आफ्नो खुसी खोज्दाखेरि त्यो खुसी पाउन नसक्ने, होइन अनौठो खालको जीवन लाग्छ मलाई, होइन जसरी मधु छेत्री हुनुहुन्छ एउटा आफूमा एउटा सक्षम होइन एउटा आफूमा कला भएको मान्छे हुनुहुन्छ, होइन एउटा राम्रो गायिका हुनुहुन्छ, गायिका जस्तो चर्चित मान्छेहरूको जीवनमा त्यस्तो खालको घटनाहरू घटिरहेको हुन्छ भनेदेखि हामी साधारण मान्छेको जीवनमा त त्यस्तो खालको घटनाहरू त दिन प्रतिदिन घटिरहेकै तपाईँ हामीले हाम्रो समाजमा देखिरहेछौँ, होइन एकदम मानौ दुःख लाग्छ क्या, होइन हामीले भन्नलाई चाहिँ महिला पुरुष बराबर अहिलेको महिलाहरू त सक्षम भइसकेका छन्, होइन आफ्नो खुट्टामा आफै उभिएर केही गर्न सक्छन् भनेर हामीले भन्छौँ, तर पनि गरिरहँदाखेरि पनि कहिलेकाहीँ अप्ठ्यारो आइदिने होइन बाधाहरू बनिदिने होइन गरिरहेको कामहरूमा त्यो सफल हुन नदिनका लागि धेरै बाधाहरू आएर अड्काइदिने त्यस्तो खालको कुराहरू आइरहँदाखेरि एकदम दुःख पनि लाग्छ, होइन र चिन्ता पनि लाग्छ मलाई एउटा केही गर्छु भनेर, होइन एउटा लामो समयसम्म एउटा एक्लो जीवन बिताइरहेको त्यति बेला पनि ऊ आफ्नो तरिकाले खुसी थियो होला, अथवा मधु छेत्रीले जसरी आफ्नो जीवनलाई एक्लो रूपमा हिँडाइरहनु भएको थियो, छोरी थिइन् होइन त्यसमा आफ्नै तरिकाले रमाइरहनु भएको थियो नि त, बिचमा एक्कासी अर्को मान्छेको आगमनले उनको जीवन फेरि पनि परिवर्तन हुनसक्छ, अझै पनि राम्रो तरिकाले अगाडि बढाउन सक्छु भनेर उहाँले त्यो फेरि पनि दोस्रो विवाहलाई स्वीकार गरेर, होइन फेरि पनि म दोस्रो विवाह गरेर समाजलाई केही परिवर्तन गर्न चाहन्छु अथवा एउटा राम्रो सन्देश पनि दिन चाहन्छु, किनभने महिलाले दोस्रो विवाह गर्छु भनिसकेपछि हाम्रो समाजले अलिकति रुचाउँदैन क्या, होइन तथा नाम अथवा उसलाई चाहिँ भन्ने शब्दहरू चाहिँ फरकै हुन्छ क्या, होइन अब त्यो पुरुषमा चाहिँ त्यस्तो कुराहरू चाहिँ लागु हुँदैन, जति कुराहरू चाहिँ महिलाले सुन्नुपर्छ भोग्नुपर्छ। पक्कै पनि मधु छेत्रीले दोस्रो विवाह गर्दाखेरि कतिपयले राम्रो भन्नुभएको थियो, कतिपयले नराम्रो पनि भन्नुभएको थियो, होइन र आज झन् त्यसमाथि नराम्रो हुँदाखेरि चाहिँ उहाँलाई त्यो के एक प्रकारको मान्छेले भन्छ नि त गिल्टी फिल गर्छन् नि त, होइन त्यो पछुताउने खालका शब्दहरू पनि कतिपयले भन्नुभएको छ, होइन मान्छे रमाउँदा रमाउँदै पनि अझै धेरै खुसी हुनसक्छु अथवा अझै आफ्नो जीवनलाई चाहिँ अझै परिवर्तन गर्न सक्छु, आफ्नो जीवनमा भएको थप खुसीलाई अझै थप्छु भन्दा भनेर केही कदमहरू अगाडि बढाउँदाखेरि त्यसमा चाहिँ नराम्रो भइदिँदाखेरि चाहिँ साँच्चीको दुःख पनि लाग्छ र नराम्रो पनि लाग्छ, र यो अवस्थामा चाहिँ हामीले के सोच्न पनि सक्दैनौँ। ठ्याक्कै त्यही अवस्थामा अहिले मधु छेत्री हुनुहुन्छ, होइन उहाँले चाहिँ आफ्नो कति सपनाहरू देख्नु भएको थियो होला, होइन उहाँको चाहिँ कति रहरहरू थियो होला एउटा परिवारसँग खुसी भएर बस्ने, त्यसमाथि एउटा दोस्रो विवाह गरिसकेपछि जब उहाँले चाहिँ धेरै कुराहरू सुन्नु पर्दाखेरि हो दोस्रो विवाह हो तर यो विवाहलाई चाहिँ म टिकाउँछु अथवा राम्रो बनाउँछु मेरो परिवारलाई राम्रो बनाउँछु भनिरहँदाखेरि पनि त्यो सफल नहुँदाखेरि चाहिँ अहिले उहाँलाई यति नराम्रो फिल भइरहेको छ कि, होइन त्यो चाहिँ तपाईँ हामीले जो कहिले पनि सहजै बुझ्न नसकोला, जो मान्छेमा त्यो खालको समस्याहरू छ, जो मान्छेले चाहिँ भोगिरहेको छ त्यसले मात्रै हो कि नजिकबाट बुझ्ने, होइन त्यो कारणले गर्दाखेरि यो समयमा उहाँलाई चाहिँ अनेक कुराहरू गर्नु र भन्नुभन्दा पनि उहाँको त्यो समस्यालाई बुझ्न सक्यो भनेदेखि, होइन उहाँले उहाँको मनोबल पनि अलिकति बढ्थ्यो जस्तो पनि लाग्छ मलाई। त्यही त उहाँको यो लाइभ भिडियो हेरिराख्दाखेरि चाहिँ होइन उहाँको अब अनुहारमा ऱ्यासेस देखाए जस्तो, होइन रातो रातो एकदम रुँदै बोलिराख्नु भएको छ। अब यो बेलामा गर्भवती पनि हुनुहुन्छ उहाँ, होइन उहाँलाई हामी सबैले अब उहाँले गर्भवती छु भनेपछि एकदमै अब कङ्ग्रेचुलेसनको वर्षातै भएको थियो, बधाई भनेर पनि हामीले नै कमेन्ट पनि गरेको थियौँ। र अहिले यति बेला अब यस्तो यातना सहनु परेपछि मेरो श्रीमानले मलाई वास्ता गर्दैन, सुरेश भन्ने मान्छेले मलाई वास्ता गर्दैन भने चाहिँ म यो बच्चा किन राखौँ भनेर बच्चालाई शुद्ध अहिले असर परिरहेको छ, होइन एउटा गर्भवती भएको अवस्थामा चाहिँ होइन यस्तो यातना सहनु परिरहेछ उहाँले पक्कै पनि। तपाईँ पनि एउटा आमा हुनुहुन्छ होइन, यो विषयमा चाहिँ के लाग्छ तपाईँलाई? होइन अब यो भन्नु त गलत हो एकदमै, होइन अब बच्चा गर्भवती भइराख्दाखेरि चाहिँ यसरी यातना भोगिराख्नु भएको छ उहाँले, उहाँलाई एउटा हौसलाको स्वरूप के भन्न चाहनुहुन्छ?
पक्कै पनि जब एउटा महिला एउटा गर्भ अवस्थामा हुन्छ होइन, उसको पेटमा बच्चा आइसकेपछि उसको श्रीमानले साथ दिँदैन भनेदेखि त्यहाँ चाहिँ त्यो जतिको दुःखको कुरा केही पनि हुँदैन अरे होइन। तर उहाँले चाहिँ अहिले जुन के समस्या भए पनि होइन, अब बच्चालाई चाहिँ म बच्चा राख्दिनँ होला अथवा बच्चा जन्माउँदिनँ होला त्यो भन्नु चाहिँ गलत हो होइन, किनभने बच्चाको त कुनै दोष छैन नि त होइन। बाउले जे गर्यो, गल्ती गरिरहेको छ, गलत गरेको छ, बाउले सजाय भोग्ने हो, त्यो बच्चाले सजाय भोग्ने होइन होइन। जस्तो सुकै समस्या आए पनि, जस्तो सुकै अप्ठ्यारो समयमा भए पनि बच्चालाई चाहिँ दोषी बनाएर अथवा बच्चालाई चाहिँ यो संसारमा नै ल्याउँदिनँ भन्ने खालको कुराहरू चाहिँ नगर्नु होला होइन। त्यो बच्चाले बिचराले यो संसारले देखेको छैन, बुझेको छैन, उसले चाहिँ आफ्नो बाउ कस्तो भनेर बुझेको छैन होइन। त्यो बुझ्नको लागि पनि त्यो बच्चा चाहिँ जन्मिनुपर्छ होइन। जसरी एउटा विवाह बन्धनमा बाँधिसकेपछि अब बच्चा पेटमा आइसकेपछि होइन, त्यो बच्चालाई चाहिँ अब नल्याइकन होइन, अब बाउको सबै दोष त्यो बच्चालाई चाहिँ दिने होइन होइन। यो समयमा आफूले हुन्छ नि त अप्ठ्यारो परिसकेपछि मैले के गर्ने, म के गर्दैछु, मैले कस्तो खालको कदमहरू अगाडि बढायो भने राम्रो हुन्छ, त्यो सोच्न सक्ने जोखिममा पनि क्षमता हुँदैन। तर यो समयमा चाहिँ आफूले आफूलाई चाहिँ सम्हालेर होइन भोलि आउने दिनहरूलाई पनि हामीले बुझ्नुपर्छ होइन। अहिले के गरी अब मधु छेत्री दिदीले जुन कुराहरू भन्नुभएको छ टिकटकमा, म बच्चा जन्माउँदिनँ अथवा बच्चालाई चाहिँ अब खेराइ फाल्नुपर्ने अवस्था आउँदैछ भनेर भन्नुभएको छ नि त, यो भनेको उहाँले क्षणिक सोच्नु भएको छ क्या होइन। अहिले हुन त यस्तो समयमा जो कोहीको दिमागमा आउने कुराहरू पनि त्यही हो, तर त्यसको त्यो यो कुराहरू चाहिँ भोलिको दिनलाई सोचेर बच्चालाई जन्म दियो भनेदेखि एउटा पुण्यको कर्म पनि हुन्छ कि, अब बच्चा पेटमा छ होइन, अब हुन त या उहाँलाई धेरै यातना पनि भएको छ होला, कुटपिट पनि भएको छ होला, श्रीमानबाट उहाँले माया पाउनु भएन, घर परिवारबाट माया पाउनु भएन होइन। यो समयमा जति माया उहाँले पाउनु पर्थ्यो त्यो पाउनु भएको छैन, त्यो चाहिँ उहाँको लाइफबाट सामाजिक सञ्जालबाट हामीले देखेर त्यो आफ्नो मनमा त्यो फिल पनि गरिरहेछौँ होइन, कति पीडाहरू चाहिँ उहाँलाई छ। तर पनि यस्तो अप्ठ्यारो समयमा उहाँले चाहिँ पेटमा आइसकेको बच्चालाई जन्म दिनुभयो भनेदेखि भोलि त्यो बच्चाले चाहिँ आमालाई बुझ्न सक्छ नि त होइन, बाउले दिन नसकेको माया त्यो बच्चाबाट उहाँले पाउन सक्नुहुन्छ नि त। त्यो कारणले गर्दाखेरि क्षणिक सोचेर क्षणिक डिसिजनमा चाहिँ त्यस्तो क्रियाकलाप चाहिँ नगर्नु होला, जसले गर्दाखेरि फेरि भोलिको दिनमा फेरि पनि पछुताउने बाटो चाहिँ नआओस्। हजुर, त्यो त अब उहाँ नेपालमै हुनुभएको भए चाहिँ अब यहाँनिर महिला अधिकार कर्मीहरू हामीले चिनेकाहरू पनि धेरै हुनुहुन्थ्यो होइन, तर उहाँ त अहिले अस्ट्रेलियामा हुनुहुन्छ र उहाँले पनि एकदम दुःख पोख्नु भएको छ, यहाँ विदेश मुलुकमा आएर चाहिँ मैले यस्तो यातना भोग्नु पऱ्यो, यस्तो भइरहेछ भनेर भइरहेछ है। तपाईँ पनि एउटा सामाजिक अभियन्ता भएको हिसाबले चाहिँ होइन के कस्तो कदमहरू अगाडि बढाउन सकिन्छ होइन, यसरी हिंसाहरू कम गर्नलाई, मधु छेत्रीजीलाई चाहिँ अब उहाँले भनेको हिसाबले चाहिँ न्याय दिलाउनलाई के गर्न सकिन्छ होला? पक्कै नै, हामी जुनसुकै देशमा भए पनि, हुन त नेपालमा भएको उहाँलाई अझै सहज हुन्थ्यो, आफ्नै देश थियो, आफ्नै मान्छेहरू हुन्थ्यो होइन, आफ्नै नेपाली दाजुभाइको साथ र समर्थन उहाँले पाउनुहुन्थ्यो। तर अहिले उहाँ चाहिँ बाहिर हुनुहुन्छ, बाहिर भए पनि जुनसुकै देशमा भए पनि जहाँ हामी बसिरहेको छौँ त्यहाँ त कानुन त पक्कै पनि छ नि त होइन। उहाँले चाहिँ जुन देशमा बस्नु भएको छ, जुन ठाउँमा हुनुहुन्छ, त्यही देशको कानुन र नियमअनुसार उहाँले चाहिँ एउटा गलती कसैले गरिरहेको छ भने, कसैले गलत गरिरहेको छ भनेदेखि चाहिँ आफ्नै श्रीमान होस् या आफ्नै मान्छे होस् त्यसलाई चाहिँ कानुनी दायरामा चाहिँ ल्याउनुपर्छ जस्तो लाग्छ मलाई। भोलिको दिनमा फेरि पनि यस्तै क्रियाकलापहरू ले गर्दाखेरि अरू कसैको जीवन चाहिँ बर्बाद नहोस् होइन, त्यो कारणले गर्दाखेरि पनि मधु दिदी त आफैमा एउटा क्षमतावान हुनुहुन्छ, आफैमा आँटिलो हुनुहुन्छ, आफैमा साहसी हुनुहुन्छ होइन। उस बाहिर टिम छ नि त, जे भए पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू त धेरै हुनुहुन्छ नि त, उहाँसँग सहकार्य गरेर गलत छ भनेदेखि उहाँले चाहिँ आफ्नो आफ्नो लागि र आफ्नो बच्चाको लागि होइन, आफ्नो छोरीको लागि भए पनि आफ्नो श्रीमानले गल्ती गर्नुभएको छ भनेदेखि उहाँले चाहिँ कानुनी दायरामा चाहिँ ल्याउनुपर्छ। हामी नजिक नभए पनि हामीले चाहिँ टाढाबाट गर्नुपर्ने साथ र समर्थन दिनुपर्ने ठाउँमा हामी दिन्छौँ, हामीले बोलेर हुन्छ भनेदेखि हामी बोलेर गर्छौँ होइन, नजिक रहेर मात्रै सहयोग हुँदैन होइन, टाढाबाट हामीले गर्नुपर्ने चाहिँ हामी सबै गर्छौँ। त्यही त अब उहाँको भिडियो आइराख्दाखेरि पनि होइन, अब मैले पनि अलिअलि कमेन्टहरू चाहिँ हेरेको थिएँ, त्यहाँनिर हाम्रो उहाँकै श्रीमान होइन सुरेशजीले पनि कमेन्ट गरिराख्नु भएको छ कि एक पक्ष मात्र कुरा नसुन्नु, मेरो पनि कुरा सुनिदिनु, मेरो पनि कुरा राख्न पाउनुपर्छ पनि भनिरहनु भएको छ। पक्कै पनि कुरा भनेको दुवैतिरको सुन्नुपर्छ होइन, के लाग्छ तपाईँलाई होइन? सुरेशजीले यसरी कमेन्ट गर्न उहाँ पनि बाध्य भइराख्नु भएको छ कि टिकटक लाइभमा आइराख्दाखेरि चाहिँ होइन, उहाँको कमेन्टहरू हेर्नुभयो कि भएन, हजुरले सुन्नुभयो कि भएन? कमेन्ट भएको मैले हेरेको छैन होइन। हजुर, एक पक्ष कुरा नसुन्नुहोस् भनेर भन्नुभएको छ भनेदेखि अब तपाईँले पनि बोल्नु पर्यो के सत्य हो होइन। अहिलेसम्म मधु दिदी एक्लै बोलिरहनु भएको छ, एक्लै आफ्नो कुरा राखिरहनु भएको छ भनेदेखि यो चासोको विषय पनि हो, के भइरहेको छ त परिवारभित्र होइन, किन दिदी यसरी बोल्नु बाध्य हुनुभयो, किन यसरी रोएर सामाजिक सञ्जालमा आउनु पर्यो, किन उहाँले चाहिँ म चाहिँ घर परिवारबाट खुसी छैन अथवा मलाई चाहिँ यातना दियो अथवा कुटपिट गर्यो किन भन्नुभएको छ त? यो कुराहरू चाहिँ सबैजनाको मनमा एउटा चासोको विषय पनि बनेको छ, यसलाई
कुरा चाहिँ क्लियर गर्नका लागि होइन, एउटा सामाजिक मान्छे र एउटा सामाजिक सञ्जालमा छाइसकेको मान्छे भइसकेपछि यो चासोको विषय पनि बन्छ होइन। हुन त उहाँको पारिवारिक कुरा हो नि त, एउटा श्रीमान र श्रीमती बिचको कुरा हो, तर उहाँ एउटा साधारण मान्छे भएको है, कसैलाई टाउको दुखाएको विषय पनि बन्दैन थियो। एउटा सामाजिक सञ्जालमा आइसकेपछि क्लियर चाहिँ हुनुपर्छ होइन। सुरेशजीले यदि उहाँको कुराहरू उहाँको मनमा छ भनेदेखि उहाँले चाहिँ खुलेर यस्तो यस्तो भएको छ है भनेर चाहिँ भन्न जरुरी छ होइन। यदि सुरेशजी आएर बोल्नु भयो भनेदेखि अथवा उहाँले आफ्नो कुराहरू राख्नुभयो भनेदेखि त सत्य र असत्य त छुट्टिन्छ नि त होइन। त्यो कारणले गर्दाखेरि कमेन्टमा मात्रै अथवा एक पक्ष नसुन्नुहोस् अथवा एक पक्ष मात्रै सुन्नुभयो भन्ने खालको कुरा गर्नु भएन, खुलेर भन्नु पऱ्यो नि के भएको छ होइन। यदि कुटपिटका कुराहरू आइरहेको छ, हुन त श्रीमान श्रीमतीमा कहिले काहीँ कुराहरू नमिल्दाखेरि होइन वाद विवाद भइरहँदाखेरि हात उठ्न सक्छ, उठ्यो होला होइन, तर त्यसको मेन जड चाहिँ के थियो त्यो त क्लियर गर्नु पऱ्यो नि त। जबसम्म तपाईँले क्लियर गर्नुहुन्न, हामीले त जसको कुरा सुनिरहेछौँ अहिले सामाजिक सञ्जालमा त्यसले त साथ दिन्छौँ होइन। त्यो कारण गर्दाखेरि तपाईँलाई पनि मेरो कुरा पनि सुन्नुपर्छ जस्तो लाग्छ भनेदेखि तपाईँले पनि खुलेर बोल्नुपर्छ। हजुर, अब मधुजी नेपालमै हुँदाखेरि चाहिँ तपाईँको बोलचाल भएको थियो कि थिएन, कस्तो खालको हुनुहुन्छ त मधुजी? मधु दिदीसँग जब हामी फर्स्ट लकडाउन थियो त्यति बेला पशुपतिमा खाना खुवाउने क्रममा उहाँ आउनुभएको थियो। उहाँको त्यति बेला त्यो सोचे झै रहेछ जिन्दगी भन्ने खालको गीत पनि त्यो आइरहेको थियो होइन। र तीन चार पटक उहाँसँग कुरा भएको छ फोनमा, मैले विनय सरसँग विवाह गरिसकेपछि होइन, विनय सरलाई चाहिँ उहाँले दाई भन्नुहुन्थ्यो होइन, मलाई चाहिँ भाउजू भनेर भन्नुहुन्थ्यो। त्यस कुरा गर्दाखेरि मलाई त मान्छे ठिक हुनुहुन्छ जस्तो लाग्यो होला, मान्छेको स्वभाव उहाँको कडा छ होइन, उहाँको मनमा जे लाग्छ उहाँले फ्याट्टै बोल्नुहुन्छ। कतिपयले अलिकति कतिपय फरक स्वभावका हुन्छन् क्या होइन, कहाँनिर के बोल्नुपर्छ होला कतिपयलाई थाहा हुँदैन, तर हाम्रो लागि चाहिँ होइन अब हामीले गरिरहेको काममा चाहिँ उहाँले ठिक छ गर्नुभएको छ राम्रो छ भन्ने खालको त्यो हौसला र ऊर्जा चाहिँ दिनुहुन्थ्यो होइन। मेरो लागि त्यस्तो गलत मान्छे चाहिँ होइन उहाँ होइन, जस फ्र्याङ्क हुनुहुन्छ होइन, जे छ त्यो बोल्नुपर्छ उहाँलाई होइन, कडा स्वभावको हुनुहुन्छ। त्यो बाहेक त्यस्तो अब उहाँको चाहिँ अब हुन्छ नि त अब भित्री कुरा चाहिँ मलाई पनि थाहा छैन, जस हामीसँग भेट्दा बोल्दा चाहिँ राम्रै हुनुहुन्थ्यो ठिक। त्यही त यो भिडियो आइराख्दाखेरि कतिपयले अब मधुजीलाई पनि नराम्रो पनि भनिराख्नु भएको छ, यो फेक हो किन यसरी आइरहेछ लाइफमा, यसरी रुँदै आइरहेछ लाइफमा भन्ने पनि छन् धेरैजना होइन। त्यही त तपाईँलाई कतिको चाहिँ होइन सत्य असत्य के हो जस्तो लाग्छ यो भिडियो चाहिँ? अनि यस्तो मान्छे जब समस्या पर्छ तब उसले व्यक्त गर्नको लागि कुनै न कुनै माध्यम खोज्छ होइन। उहाँले त्यतिकै आफ्नो धजी उडाउनको लागि अथवा आफ्नो चाहिँ एउटा मजाक बनाउनको लागि सामाजिक सञ्जालमा रोएर विशेष गरी आफ्नो परिवारको बारेमा त्यति धेरै कुराहरू चाहिँ भन्नुहुन्थेन जस्तो लाग्छ मलाई। किनकि त्यहाँ भएको छ, किनकि समस्या छ र त उहाँ रोएर आउनु भएको छ, होइन भने त उहाँलाई पनि रहर थिएन होला नि होइन। कतिपयले भन्नुभएको छ यो फेक हो भनेर पनि भन्नुभएको छ, कतिपयले फेरि पनि चर्चाको लागि भनेर भन्नुभएको छ। चर्चा पाउनको लागि भनियो भनेदेखि त उहाँ आफै एउटा चर्चित मान्छे हो नि होइन, उहाँको गीतहरू नै चर्चामा आइरहेका छन्। उहाँले आफ्नो चर्चाको लागि हो भनेदेखि त एउटा नयाँ गीत गाइदियो भने त्यत्तिकै चर्चामा आउनुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि सायद पारिवारिक समस्या नै छ जस्तो लाग्छ मलाई होइन। होइन भने त्यत्तिकै त मान्छेले आँसु देखाउँदैन, सायद त्यत्तिकै त कसैको आँसु झर्छ जस्तो मलाई लाग्दैन। पक्कै पनि अब यो के हो कसो हो त्यो त मधुजीलाई नै थाहा छ, भोग्ने मान्छेलाई नै थाहा छ होइन। अब हाम्रो इच्छा चाहिँ के छ भने सत्यको जित होस् होइन, न्याय पाउनुपर्ने मान्छेले न्याय पाओस् है। अब यसरी भिडियो आइराख्दाखेरि सबैको मन रुन्छ पनि होइन, यहीँ नेपालमा भएको धेरै कुरा थाहा पनि पाइन्थ्यो हामीले होइन। अन्तिममा छौँ के भन्न चाहनुहुन्छ मधु छेत्रीलाई यति बेला? पक्कै पनि फेरि पनि हाम्रो मधु दिदीलाई के भन्न चाहन्छु भनेदेखि तपाईँले हरेस चाहिँ नखानु होला होइन। कहिले पनि समस्या भयो, समस्या आयो, समस्या निम्त्यो भन्दैमा एउटा क्षणिक सोचेर कुनै पनि डिसिजन नलिनु होला। जीवन धेरै लामो छ, तपाईँले धेरैजनालाई हौसला र ऊर्जा दिनुहुन्छ, विशेष गरी जो एकल महिलाहरू हुनुहुन्छ, एकल नारीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ आँट र भर दिनुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि यो समयमा चाहिँ तपाईँ एकदम बलियो हुन जरुरी छ। फेरि पनि भन्न चाहन्छु तपाईँको पेटभित्र रहेको बच्चालाई चाहिँ दोषी नठहर गर्नु होला होइन। उसलाई चाहिँ यो धरतीमा ल्याएर यो संसारलाई चाहिँ चिनाउनु छ होइन। भोलिको दिनमा तपाईँले तपाईँको श्रीमानबाट तपाईँको परिवारबाट नपाएको माया के थाहा त्यही बच्चाबाट पाउन सक्नुहुन्छ कि होइन। त्यो कारणले गर्दाखेरि बच्चालाई चाहिँ तपाईँले जन्म दिन जरुरी छ, बाँकी चाहिँ तपाईँले चाहिँ कानुनी प्रक्रियामा पनि अगाडि बढ्नुपर्छ। भोलिको दिनमा तपाईँको जस्तै समस्या फेरि अरू कसैको परिवारमा नआओस् होइन भन्दै आफ्नो विशेष ख्याल राख्नु होला, नआत्तिनु होला भन्न चाहन्छु। हजुर, समयको लागि धेरै धेरै धन्यवाद। हस् धन्यवाद।